मदन भण्डारीले 8 घण्टासम्म लगातार रोस्ट्रम घेराबन्दी गरेर टनकपुर सन्धिलाई असफल गराउनु भएको थियो। त्यही मदन भण्डारीका अनुयायीहरू, त्यही मदन भण्डारीबाट प्रशिक्षित नेकपा एमालेका सांसदहरू अहिले विभाजित अवस्थामा भए पनि तपाईहरुसँग ठूलो संख्या छ। तपाईहरुको संख्या मदन भण्डारीको मार्गदर्शनलाई मात्र पनि साम्राज्यवादका विरुद्धमा संसदभित्र कुर्लने मदन भण्डारीको भावनालाई यदि बुझेर तपाईहरु प्रस्तुत हुने हो भने एमसीसी कुनै पनि हालतमा तपाईहरुले संसदमा प्रवेश गर्न दिन हुँदैन। यदि संसदमा प्रवेश गराइहालियो, जबरजस्ती पूर्वक प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा प्रवेश गराइहाल्नु भयो भने पनि तपाईहरुले जसरी सार्वभौम अधिकार प्रयोग गरेर प्रतिनिधि सभालाई, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न सक्नु भएको छ, त्यसैगरी सार्वभौम अधिकार प्रयोग गरेर यो असंवैधानिक कदम संविधानको कुन धारामा लेखिएको छ आजको जनचासोको 62औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अमेरिकाको कथित विकास रणनीति एमसीसी युद्ध रणनीति हो कि विकास रणनीति हो, यो विषय नेपालको राजनीतिमा गम्भीरतापूर्वक बहसको विषय बन्न पुगेको छ। सत्तासीन दलहरू बाहेक बाहिर रहेका सबै राजनीतिक दलहरू एमसीसी को विरुद्धमा प्रस्तुत भइरहेको अवस्था छ। बुद्धिजीवीहरू, राजनीतिक आवरणका सबै बुद्धिजीवीहरू एमसीसी को विरुद्धमा रहेको अवस्था छ। राजनीतिक दलभन्दा बाहिर रहेका बुद्धिजीवीहरू पनि एमसीसी को विरुद्धमा रहेको देखिन्छ। एमसीसी बारेमा खासै जानकारी नपाएका, यसको भ्रममा परेका केही व्यक्तिहरू जसले बुद्धिजीवीको आवरणमा आफूलाई प्रस्तुत गर्ने गरेका छन्, उनीहरूले मात्र यो एमसीसी को वकालत गरिरहेको देखिन्छ। एमसीसी मातहतमा नेपालमा 2074 सालदेखि कार्यरत रहेको एमसीए नेपालमा काम गरेका केही कर्मचारीहरूको गुनासो यस्तो सुनिएको छ कि उनीहरूले उजुरी गर्न जाँदा नेपालको कुनै निकायमा सुनिदैन, तलब पाइएन, 2 वर्षसम्म काम गरेर तलब नपाएपछि एमसीए कार्यालयको कामबाट बिदा लिन बाध्य हुनु पर्यो, बेतलबी 2 वर्षे कार्यकाल बित्यो भनेर गुनासो पनि गरेको सुनियो। यसले गर्दा के देखिन्छ भने एमसीए नेपालमा कार्यरत कुनै पनि कर्मचारीहरूमाथि एमसीए नेपालले अथवा एमसीसीले अन्याय गर्यो भने त्यो अन्यायका विरुद्धमा नेपालको कुनै निकायले उजुरी सुन्दैन, सुन्दो रहेनछ। एकजना चितवनवासी ती व्यक्तित्वले यो अनुरोध गरेका छन्। अब एमसीसी संसदबाट पास गर्ने प्रयास भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता यसैमा देखिए अनुसार जसरी पनि एमसीसी पास हुन्छ भन्दै आएका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्नुहुन्छ भन्ने सन्तास देशव्यापी रूपमा पैदा भएको छ। राजनीतिक दलहरूमा यो सन्तास देखा परेको छ। सांसदहरूले मात्र यसलाई फिर्ता गराउन सक्ने अवस्था हुन्छ, अन्यथा नेपाल एमसीसी का विरुद्धमा युद्ध मैदान बन्ने अवस्था विकसित भइरहेको छ। सांसदहरूले प्रतिनिधि सभा विघटनका विरुद्ध मतदान गरेर प्रतिनिधि सभालाई पुनर्स्थापना गराउन सफल हुनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम प्रतिनिधि सभा विघटन गरेको जो कदम थियो, त्यो कदमलाई असंवैधानिक भनेर त्यसका विरुद्ध सांसदहरू प्रस्तुत भएर
त्यो कदमलाई असफल तुल्याउन सफलता हासिल गर्नुभएको छ। प्रतिनिधि सभा पुनस्थापना भएको छ। यो पुनस्थापित प्रतिनिधि सभाले सत्ता फेरबदल गरेको छ। प्रधानमन्त्रीको कुर्सीमा नयाँ पात्रलाई ल्याएर राखेको छ। मन्त्रीको कुर्सीमा नयाँ पात्रहरू आउने क्रम जारी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ 49 जना सांसदहरू छन् माओवादी केन्द्रका, सबै 49 जना सांसदहरू मन्त्री बन्न लालायित भएर मेरो घरमा सधैँभरि धरना दिइरहेका छन्। 7 जनाको कोटा छ, 49 जनाको चाहना छ। मैले कसलाई पूर्ति गरौँ? म तनावमा छु। अध्यक्ष प्रचण्डको यो तनाव वास्तवमा सबै संसदवादी दलका नेताहरूमा छ। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले भर्खरै शिक्षाविद एक किसिमबाट व्यक्तित्वलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। शिक्षाविदको रूपमा यदि उहाँलाई जिम्मेवारी दिन खोजिएको हो भने शिक्षा मन्त्रालय दिनु पर्दथ्यो। स्वास्थ्य मन्त्रालय शिक्षाविदलाई सुहाउने कुरा होइन। स्वास्थ्यविदलाई स्वास्थ्य मन्त्रालय, शिक्षाविदलाई शिक्षा मन्त्रालय, यसरी जान सकियो भने जो विदहरू छन्, जो विद्वानहरू छन्, ती विद्वानहरूलाई सम्बद्ध मन्त्रालय दिन सकियो भने उनीहरूले केही राम्रो काम गर्न सक्नेछन् भन्ने देखिन्छ। अहिले नेपाली काङ्ग्रेसभित्र प्रधानमन्त्री शेरबहादुर देउवाको उल्टो यात्रा सुरु भइसक्यो भनेर गुनासो पनि सुनिएको छ। शेरबहादुर देउवा भनौँ अथवा कमरेड प्रचण्ड भनौँ अथवा कमरेड बाबुराम, भुपू कमरेड भनौँ, अझ बाबुरामजीलाई भुपू कमरेड बाबुरामजी भनौँ अथवा महन्त ठाकुरजी भनौँ, माधव नेपालजी भनौँ, सबैका सामु अहिले मन्त्री बन्नेहरूको लामबन्दी भइरहेको छ। मन्त्रीको कोटामा उहाँहरूले जो पाउनु भएको छ त्यो कोटाभन्दा धेरैजनाको महत्त्वाकांक्षा मन्त्री बन्ने देखिएको छ। कुनै व्यक्तिले आफ्नो चाहना पुरा भएन भने पक्कै पनि पार्टीको नेतृत्वसँग विद्रोह गर्ने सम्भावना हुन्छ। यो दलाल संसदीय व्यवस्थाको चरित्र हो। मन्त्री बन्न किन लालायित हुन्छन् मानिसहरू? अहिले संसदीय दलको यो गतिविधिले देखाइरहेको छ किन मन्त्री बन्न ज्यादै लागि परेका छन्, ज्यादै मरिहत्ते गरेका छन् मानिसहरू भन्ने कुरा स्पष्ट छ। मन्त्री बनेपछि धन आर्जन सकिन्छ, धन आर्जन गर्न सकिन्छ। धन आर्जन गरेपछि भोलिको लागि हुने चुनावमा खर्च गर्ने स्रोत जम्मा गर्न सकिन्छ। त्यो स्रोत जुट्यो भनेपछि भोलि जनताका बीचमा बाँड्न सकिन्छ। तर ध्यान दिनुस् आदरणीय सांसद महोदयहरू, तपाईहरूले संसदबाट यदि एमसीसी पास गर्नुभयो भने देश युद्ध मैदान हुन्छ। जनताका घर घरमा अमेरिकी सेनाको परेड हुनेछ। जनताका चेलीबेटीहरू बलात्कृत भएपछि पनि त्यसको विरुद्ध उजुरी गर्दा लाग्ने छैन। विभिन्न देशहरूमा भइरहेका घटनाक्रमहरूबाट पनि हामीहरूले बुझ्नुपर्छ। श्रीलङ्कामा के भयो, अफगानिस्तानमा के भयो, इराकमा के भइरहेको छ, यी सबै देशहरूका गतिविधिहरूबाट पनि हामी सचेत बन्न जरुरी छ। तपाईहरूले सकेसम्म एमसीसीलाई संसदभित्र प्रवेश गर्नै नदिनुस्। मदन भण्डारीले 8 घण्टासम्म लगातार रोस्ट्रम घेराबन्दी गरेर टनकपुर सन्धिलाई असफल गराउनु भएको थियो। त्यही मदन भण्डारीका अनुयायीहरू, त्यही मदन भण्डारीबाट प्रशिक्षित नेकपा एमालेका सांसदहरू अहिले विभाजित अवस्थामा भए पनि तपाईहरूसँग ठुलो सङ्ख्या छ। तपाईहरूको सङ्ख्या मदन भण्डारीको मार्गदर्शनलाई मात्र पनि साम्राज्यवादका विरुद्धमा संसदभित्र कुर्लने मदन भण्डारीको भावनालाई यदि बुझेर तपाईहरू प्रस्तुत हुने हो भने एमसीसी कुनै पनि हालतमा तपाईहरूले संसदमा प्रवेश गर्न दिन हुँदैन। यदि संसदमा प्रवेश गराइहालियो, जबरजस्तीपूर्वक प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा प्रवेश गराइहाल्नुभयो भने पनि तपाईहरूले जसरी सार्वभौम अधिकार प्रयोग गरेर विघटित प्रतिनिधि सभालाई पुनस्थापना गर्न सक्नुभएको छ, त्यसै गरी सार्वभौम अधिकार प्रयोग गरेर यो असंवैधानिक कदम, संविधानको
कुन धारामा लेखिएको छ साम्राज्यवादी योजनाको तथाकथित आर्थिक प्याकेजको नाममा आउन खोजेको युद्ध रणनीतिलाई पास गर्नुपर्छ संसदबाट भन्ने कुरा नेपालको संविधानमा कहाँ लेखिएको छ? नेपाली जनताको सार्वभौम अधिकार ख्याल गर्नुस्। भोलि तपाईहरूलाई मतदान गर्ने मात्र हो नेपाली जनताको सार्वभौम अधिकार। तपाईहरूलाई मतदान गरेर, तपाईहरूलाई प्रतिनिधि सभाको सदस्य बनाएर, तपाईहरूलाई सांसद बनाइसकेर जो जिम्मेवारीमा पुर्याएका छन् नेपाली जनताले, त्यो जिम्मेवारीका कारणबाट तपाईहरूमाथि नेपाली जनताले दिएको सार्वभौम अधिकार, आफ्नो समेत नेपाली जनताले तपाईहरूमाथि अधिकार दिएका छन्, त्यो अधिकारको प्रयोग तपाईहरूले संसदभित्र अब गर्नुपर्ने बेला आएको छ। संसदभित्र सार्वभौम अधिकार तपाईहरूले प्रयोग गर्न जान्नु भएन, चुक्नुभयो। संविधानले निर्देशित गरेको बाटोभन्दा गलत बाटोबाट हिँड्नुभयो भने जनताले प्राप्त गरेको सार्वभौम अधिकार पनि हनन हुनेछ। यसतर्फ तपाईँ सचेत हुनुहोला। म अहिले नेकपा माओवादीले 10 वर्षे जनयुद्धको एजेन्डा तय गर्ने बेलामा जम्मा 19 जनाले बैठक गरेर जनयुद्धको तय गरेका थिए, जनयुद्धको मार्गनिर्देश गरेका थिए। ती 19 जना नेताहरूमध्येमा 1 जना नेता नारायण शर्मा हुनुहुन्छ। नारायण शर्माले एमसीसीलाई कसरी हेरिराख्नु भएको छ? उहाँ एमसीसी खारेज अभियानको संयोजक पनि हुनुहुन्छ। उहाँले एमसीसी खारेज गरियोस्, यसकारण नेपालको अहितमा छ एमसीसी भनेर अमेरिकी दूतावासमा ज्ञापन पत्र पनि बुझाइसक्नु भएको छ। सुनौ नारायण शर्माले एमसीसी बारे के भन्नुहुन्छ। सामन्तवाद र साम्राज्यवादका विरुद्धमा चाहिँ अब क्रान्तिको चाहिँ अब झन्डा उठाएको चाहिँ बन्दुक चाहिँ बोकेको भनौँ न, गोला बारुदहरू चाहिँ अब बोकेर चाहिँ अब लडेर अब 10,000को चाहिँ एउटा चाहिँ बलिदान चाहिँ गरेको पार्टीकै अब शीर्षतम नेताहरूबाट चाहिँ अब यो एमसीसीलाई चाहिँ पारित गर्ने चाहिँ सन्दर्भमा अब जे जस्तो चाहिँ अब एउटा भनौँ न खुट्टा कमाउने चाहिँ कामहरू चाहिँ भइराखेको चाहिँ छ हैन। अब त्यो चाहिँ धेरै दुःखको चाहिँ कुरा हो। अब कस्तो हुँदो रहेछ भनेपछि मान्छेले मनबाट हार्यो भने चाहिँ जित्न सक्ने चाहिँ सानातिना चाहिँ कुराहरू चाहिँ अब चाहिँ लडाइँहरू पनि चाहिँ अब हार्नेमा चाहिँ पतन हुँदो रहेछ क्या। मनोबल चाहिँ एउटा ठुलो कुरो रहेछ, साहस चाहिँ पनि एउटा ठुलो कुरो रहेछ हैन। यद्यपि त्यसका पछाडि चाहिँ तपाईँको चाहिँ विचारको बल चाहिँ अब सङ्गठनको बल चाहिँ अब सैन्य बल चाहिँ विभिन्न प्रकारका बल हुन्छन् हैन। त्यो यथावत हुँदै पनि चाहिँ हैन, मार्क्सवाद लेनिनवाद माओवादलाई चाहिँ अब आत्मसात गर्दा गर्दै पनि, अवलम्बन गर्दा गर्दै पनि, त्यसलाई नछोड्दै पनि, विचारलाई चाहिँ यथावत राख्दै पनि भनौँ अब तपाईँको जाने अब आम जनताको जाने अब जाने समर्थन सहयोग जाने भएको जनबल यथेष्ट हुँदै पनि, आफ्नो भौतिक जाने अब सैनिक शक्ति जाने यथावत हुँदै पनि तपाईँ जाने अब यदि मनोबल चाहिँ तपाईँको चाहिँ गिरेको छ, मनैदेखि हारेको चाहिँ छ भने, साहस चाहिँ छैन, कायर छ अब चाहिँ मनस्थिति भने चाहिँ त्यो चाहिँ सबै ती भौतिक जाने कुराहरू चाहिँ अब ले काम नगर्दा रहेछन् भनौँ न। त्यस कारण चाहिँ अब चाहिँ तपाईँलाई हतियार त चाहिँ अब पक्राइन्छ, अनि त्यो हतियार चाहिँ पक्ड्ने चाहिँ तपाईँको चाहिँ अब चाहिँ साहसै छैन भने तपाईँले हतियार चलाउने र चाहिँ अब चाहिँ दुश्मनलाई चाहिँ छप्टिन्छ त गर्न सक्नुहुन्न, भुट्टी त गर्न सक्नुहुन्न। अब यो खालको चाहिँ अवस्था चाहिँ भयो जस्तो लाग्छ जाने। अब अहिले जो एमसीसीको कुरा चाहिँ अब आयो, अब यो एमसीसीको कुरा यही हो कि जाने अब साम्राज्यवादी जाने अमेरिकाले अब नेपालमा सहयोग जाने अब गर्ने भनेर जो भनिराखेको छ हैन। पहिलो कुरा त जाने उसले सहयोग पहिलेदेखि नै गर्दै आएको छ हैन। युएसएआइडी भन्ने जाने अब संस्थाबाटै भइराखेको छ, लिइराखेका छन्। त्यो कति जाने अब उपयुक्त ठाउँमा भएको छ, कति उपयुक्त तरिकाले भएको छ, त्यो बेग्लै कुरा हो। तर पनि अब जाने सहयोग लिने कुराहरू जाने एउटा अब गरिब चाहिँ अब देश भएका नाताले, अविकसित देश भएका नाताले लिनुपर्छ भन्ने एउटा मानसिकता जाने अब हामी सबै नेताहरूको चाहिँ छ। त्यस कारण चाहिँ लिइराखेको छ। त्यो चाहिँ त्यसले नपुगेर नयाँ चाहिँ अब चाहिँ तरिकाले
एमसिसी नामको चाहिँ एउटा अर्को चाहिँ एउटा कर्पोरेसन एमसिसी भनेको त अब थाहा छ ठ्याक्कै जाने त्यो कर्पोरेसन हो मिलेनियम च्यालेन्ज कर्पोरेसन मिलेनियम यो शताब्दीमा के अरे सहस्राब्दीमा यो 1000 वर्षको जाने अवधिमा आएको जुन एउटा चुनौती छ साम्राज्यवादमा माथि आएको चुनौती हो वास्तवमा यो चुनौती भनेको चाहिँ कि साम्राज्यवादलाई जाने मार्क्सवादले ठुलो चुनौती दिएको छ जाने हजारौँ वर्ष जाने अगाडिदेखि जाने अब जाने अब जीवित रहेको एउटा प्रतिक्रियाले जाने सत्ता साम्राज्यवादी जाने सत्ता चाहिँ तपाईँको चाहिँ हल्लिएको चाहिँ छ त्यसले गर्दाखेरि चाहिँ अब यो अब समाजवादी साम्यवादीहरूले मार्क्सवादीहरूले चाहिँ माओवादीहरूले दिएको चाहिँ चुनौतीलाई चाहिँ कसरी चाहिँ क्रस गर्न सकिन्छ भनौँ न र खास गरी त्यसको चाहिँ एउटा अभिव्यक्ति चाहिँ भएको चाहिँ फेरि क्षेत्रका हिसाबले चाहिँ चीन जाने अब हाम्रो छिमेकी जाने मित्र राष्ट्र जाने छ भनौँ त्यहाँ जाने अब कम्युनिस्ट पार्टीको जाने शासन छ अब जाने मार्क्सवाद जाने लेनिनवाद जाने अब महाविचारधारा जाने मानेको त्यहाँको पार्टीले त्यस कारण त्यो विचारसहित अनि जाने त्यहाँको जनता त्यहाँको जाने शक्ति त्यहाँको भौतिक शक्ति त्यहाँको जाने जनशक्ति जाने एउटा ठुलो चाहिँ अब एउटा साहसका साथ चाहिँ अगाडि बढिरहेको छ त्यो चाहिँ अमेरिका लगायतका साम्राज्यवादी विश्वभरिका साम्राज्यवादीहरूलाई प्रतिक्रियावादीहरूलाई चाहिँ एउटा यो सहस्राब्दीकै चाहिँ ठुलो चुनौती भएको छ त्यो चुनौतीलाई जाने उनीहरूले अब क्रस गर्नको निम्ति अथवा चाहिँ त्यसलाई चाहिँ साम्य पार्नको निम्ति भनेर चाहिँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर ल्याएका छन् एउटा चाहिँ निगमको रूपमा एउटा सरकारी जाने अब चाहिँ संस्थाको रूपमा चाहिँ उनीहरूले ल्याएका छन् हैन अब यो यसको चाहिँ जो डिजाइन चाहिँ यसरी आएको छ कि जाने अब चाहिँ सहयोग जाने भन्ने र दिने भन्ने जाने र जनतालाई जाने अब चाहिँ एउटा विकास निर्माणको कामलाई दिएको भनेर चाहिँ प्रभाव पार्ने अब बाह्य आवरण चाहिँ त्यो छ तर भित्री चाहिँ अब चाहिँ उद्देश्य यसका चाहिँ अलि भिन्न प्रकारका छन् त्यो भनेको चाहिँ पहिलो कुरा त हाम्रो देशमा भएको चाहिँ अब जो चाहिँ सम्पदा छ जसको त्यहाँ चाहिँ बौद्धिक सम्पदा त्यो क्षेत्र एमसिसीले जाने अब ओगटेको एरियाको बौद्धिक सम्पत्ति सबै एकलौटी अमेरिकाको हुने भनेर जाने त्यसमा लेखेकै छ क्या भनौँ न अनसिन नलेखेको त कुरा त कति छन् एमसिसी जाने अब चाहिँ सम्झौतामा नलेखेर अरू थुप्रै जाने अब 12-15वटा चाहिँ सम्झौताहरू भएका छन् त्यसमा त कति छन् एमसिसीमै पनि जाने त्यो लेखेको चाहिँ छ यस्तो प्रकारको जाने अब यहाँको बौद्धिक सम्पत्ति यहाँको भौतिक सम्पत्ति पनि भौतिक सम्पत्तिमा त यहाँ अब अहिले कुराहरू आइरहेको छ जडीबुटीहरू यहाँ त अब 9000 प्रकारका चाहिँ संसारमा 12000 प्रकारका चाहिँ अब अमूल्य जडीबुटीहरू छन् त्यसमा चाहिँ अब 9000 प्रकारका नेपालमा छन् त्यसमा चाहिँ अब आइडेन्टिफाइड भएको चाहिँ नेपालको अहिलेको क्षमताले चाहिँ आइडेन्टिफाई भएको 900 जति मात्रै छन् त्यस कारण त्यो सबै जाने फेरि आइडेन्टिफाई गर्न सक्ने जाने क्षमता राख्छ अमेरिकाले चाहिँ अनि ती सबैलाई चाहिँ अब एउटा आइडेन्टिफाई गरेर चिनेर चाहिँ अब उत्खनन गरेर अनि त्यो सबै माथि चाहिँ एउटा चाहिँ भनौँ यहाँको अमूल्य चाहिँ बहुमूल्य चाहिँ जडीबुटीहरूलाई चाहिँ सम्पदाहरूलाई पनि उसले चाहिँ अधीनस्थ गर्ने चाहिँ क्याप्चर गर्ने अब अर्को चाहिँ अब अलि पहिलेदेखि नै चाहिँ अब आइराखेको छ चाहिँ कि चाहिँ युरेनियम जसको चाहिँ 1 किलोको चाहिँ पनि कति अरब चाहिँ अब रुपियाँ पर्छ अब त्यस्तो खालको चाहिँ पनि अब छ जाने अब नेपालमा त्यसलाई पनि चाहिँ तपाईँको जाने अब लैजाने लिने त्यो कब्जा गर्ने नेपाललाई यसरी चाहिँ विभिन्न चाहिँ सम्पदाका हिसाबले जाने पनि लुट्ने र तपाईँको जाने अब चाहिँ अनि चीनमाथि जाने पनि आक्रमण गर्ने उसको मिलेनियम जुन च्यालेन्ज उसले ठानेको छ अब अमेरिकालाई चाहिँ चुनौती दिन सक्ने अमेरिकालाई टक्कर दिन सक्ने आर्थिक राजनीतिक सामरिक सबै हिसाबले जाने अब एउटा सक्षम भएर जो चीन अगाडि आएको छ त्यसलाई चाहिँ कसरी ठिक गर्ने भन्दा नेपालमा जाने अब चाहिँ छिमेकमै अब टेकेपछि जाने यता भारतलाई इन्डो प्यासिफिक भनेर अहिलेको कुरा यो एमसिसी जो जोडिएको छ नि आइपिएस भनेर इन्डो प्यासिफिकको जाने अङ्ग हो जाने यो हैन इन्डो प्यासिफिक स्ट्रेटेजी भन्ने चाहिँ अमेरिकाको चाहिँ सैन्य रणनीति छ हो त्यो सैन्य रणनीतिसँग चाहिँ यो एमसिसीको जाने अब चाहिँ सम्बन्ध छ यसले आर्थिक राजनीतिक सामाजिक जाने एउटा वातावरण चाहिँ बनाउने एमसिसीले अनि त्यसपछि जाने यसको जाने सम्बन्ध चाहिँ आइपिएस चाहिँ जस्तो जाने एउटा सैन्य जाने गठबन्धनसँग छ अनि सैन्य जाने गतिविधिहरू जाने यहाँ बढाउन पाउने खालको यो अवस्था चाहिँ भएको हुनाले चाहिँ अब यो सैन्य गतिविधि किन बढाउन आवश्यक छ नेपालमा त त्यस्तो चाहिँ अब चाहिँ अब ठुलो चाहिँ फोर्स त केही छैन जाने अब हैन त्यसले किन हो त भन्दा त्यो चाहिँ चाइनालाई चाहिँ उ गर्ने र उसले त भनेको घोषितै रूपमा भनेको छ त्यो एमसिसीमै भनेको छ त एमसिसीकै अब तपाईँका पदाधिकारीहरूले भनेका छन् कि यो बिआरलाई रोक्ने र चीनलाई जाने अब जाने ठिक गर्ने जाने साइजमा ल्याउने हिसाबले जाने अब यो चाहिँ हाम्रो अब एमसिसीको जाने उद्देश्य हो भनेर त्यसमा घोषित उद्देश्य भएको हुनाले अब यो
ले जाने नेपाल त खतम गर्छ चीन मित्र राष्ट्रलाई पनि खतम गर्छ। यसको मतलब के हो त चीनलाई खतम गर्ने जाने कुरा हो भने उसले बाहिरबाट गरोस् त्यो उसको कुरा हो। पहिलो कुरो त हामी अन्तर्राष्ट्रियवादी भएका नाताले कुनै देशले पनि अर्को कुनै देशलाई पनि आक्रमण गर्न हुँदैन चाहिँ पञ्चशीलको सिद्धान्त मान्ने असंलग्न परराष्ट्र मान्ने हिसाबले हामीले चाहिँ त्यस्तो कुरा चाहिँ गर्छौँ होइन। गर्छन् भनेपछि त्यो उनीहरूको विषय हो। तर नेपालमा चाहिँ नेपाललाई प्रयोग गरेर नेपालको भूमि प्रयोग गरेर नेपाललाई चाहिँ रणमैदान बनाएर नेपाली जनताको चाहिँ रगत चाहिँ पिएर अनि त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो चाहिँ अब दुश्मनलाई साम्ने चाहिँ खालको चाहिँ काम चाहिँ गर्न पाइँदैन चाहिँ एमसिसी मार्फत एमसिसीको चाहिँ आवरणमा आएर चाहिँ फौजी गतिविधि गर्न पाइन्न भनेर चाहिँ हामीले यसको चाहिँ दृढतापूर्वक चाहिँ एउटा विरोध चाहिँ गर्ने र यसलाई चाहिँ खारेज गर्नुपर्छ। यो कुनै पनि हातमा चाहिँ लिने भन्ने कुरा संशोधनका नाममा सङ्कल्प प्रस्तावका नाममा परिमार्जनका नाममा तपाईँले पछि उसले चाहिँ मिलाउँछु भनेको छ अमेरिकाले चाहिँ भनेर कुनै वक्तव्य देला अनि त्यस्तो चाहिँ यसलाई विश्वास गरेर यसलाई पास गर्ने भन्ने कुरा चाहिँ गर्नै हुँदैन। किनभने यसको सार नै चाहिँ विषले भरिएको छ। विष कुम्भम पयो मुखम भनेर भन्छ क्या भित्र चाहिँ पेटमा जाने अब चाहिँ विष भरिएको छ तर मुखमा चाहिँ तपाईँको चाहिँ अब अमृत जस्तो जाने अब डोनेसनको जाने ऊ चाहिँ अब जलन लगाइएको छ। त्यस कारण त्यो चाहिँ लिनै हुँदैन। यसको सारै खतम छ भने यसलाई चाहिँ जरैदेखि उखेल्नु चाहिँ फाल्नुपर्छ। जब जस्तो कि जाने अब उसले चाहिँ यही देख्यो यही रूप देख्यो र जाने अब श्रीलङ्काले पनि चाहिँ भर्खरै भनौँ न यसलाई चाहिँ अब रिजेक्ट गर्यो भने नेपालमा त्यो पनि कम्युनिस्ट पार्टीहरूको चाहिँ अब यत्रो जाने जनमत भएको जाने यत्रो शक्ति भएको अब अवस्थामा चाहिँ यसलाई चाहिँ लिन हुँदैन। जसले कम्युनिस्टहरू त राष्ट्रवादी हुन्छन् भन्ने चाहिँ अब चाहिँ एउटा स्थापित सत्य जस्तो चाहिँ छ। त्यो भनेपछि त राष्ट्रको चाहिँ अब हितको निम्ति जनताको हितको निम्ति त त्यसलाई चाहिँ अब रिजेक्ट गर्न सक्नु पऱ्यो नि होइन। तर त्यो चाहिँ अब मामलामा अब हाम्रा कम्युनिस्ट नेताहरू अब ओलीजीको त के कुरा गर्ने र उहाँ त मुडेबल गरेर पेलेरै जाने जसरी बाहिर गराउने भन्न जाने धम्की जाने दिएर चाहिँ अगाडि बढ्नु भएको थियो हिजोको स्थितिमा। अब त्यसमा चाहिँ अब प्रचण्डहरू माधवहरूले चाहिँ होइन सँगसँगै गर्नुपर्छ भनेर अलिकति मिलाउन खोजे तर पास गर्ने सार भनेको पास गर्ने भने अब फेरि चाहिँ त्यो कुरा जो चाहिँ पास गर्नै हुँदैन चाहिँ पहिलेको त पास गर्नै पर्दैन। सहयोगै हो भने के अरे युएसएआइडीले डे मार्फत युएसएआइडी मार्फत चाहिँ दिए जस्तै चाहिँ गरेर ल्यायो भइहाल्यो होइन त यो मार्फतै किन दिन खोज्दैछ नेपालले नल्याओस् भनेर चाहिँ भन्नु पर्नेमा ले त ले भर्खरै अहिले अमेरिकाबाट एउटा चाहिँ ऊ आइराखेको छ चाहिँ होइन भने आइराखेको छ कि चाहिँ नेपालले चाहिँ अब आफ्नो छवि बिगार्यो अन्तर्राष्ट्रिय चाहिँ अब ऊ चाहिँ के लगानी अब नेपालमा आउँदैन होइन। किनभने जाने अब उसले एमसिसीलाई जाने अब ढिलाइ गर्यो एमसिसी जाने लिनलाई चाहिँ आनकानी गर्यो यो मिलाउन सकेन भनेर जाने एउटा जाने अप्रत्यक्ष रूपले पनि एउटा नाकाबन्दी गर्ने जाने कुरा अप्रत्यक्ष रूपले जाने अब यहाँ अब विदेशी लगानी रोक्ने कुरा त्यो चाहिँ धम्की जाने अब आइराखेको छ होइन। कम्युनिस्टहरूको चाहिँ कुरा के हो कम्युनिस्टहरूको कुरा भनेको त चाहिँ आत्मनिर्भर अर्थतन्त्रको कुरा हो। कुनै चाहिँ विदेशीहरूसँग चाहिँ भिख मागेर भिक्षा लिएर चाहिँ उनीहरूले तोके अनुसार उनले भनेअनुसार चाहिँ गर्ने कुरा हो। हाम्रो आफ्नो देश विकासको अवधारणा हामीसँग चाहिँ छ नि चाहिँ कसरी देश विकास हुन्छ हाम्रा सम्पदाहरू अघि नै भने त्यत्रो बहुमूल्य चाहिँ अब चाहिँ संसारमा आएको छैन त्योभन्दा बढ्दो चाहिँ नेपालमा चाहिँ जडीबुटीहरू छन् तिनको जाने एउटा उत्खनन प्रशोधन जाने विकास चाहिँ गरेर जाने लैजान सकिन्छ। अब युरेनियमकै कुराहरू पनि छ जलविद्युत जाने संसारमा सबभन्दा चाहिँ दोस्रो चाहिँ धनी राष्ट्र हो 83,000 मेगावाट चाहिँ एउटा रफमा हो त्योभन्दा नि बढी चाहिँ छ भन्ने लाग्छ है जाने अब त्यसलाई फेरि चाहिँ उ गऱ्यो भने गऱ्यो भने अझ धेरै आउँछ त्यो खालको चाहिँ सम्पदा छ। यो आफ्नो सम्पदालाई चाहिँ अब चाहिँ समुचित उपयोग गरेर चाहिँ अब आत्मनिर्भर अर्थतन्त्र जानेको हिसाबले चाहिँ अगाडि बढ्ने हो कि अब विदेशीसँग भिख मागेको छ जाने अब चाहिँ ल्याएर अब चाहिँ खान्छ त्यो भिख मागेको पैसा आधा जसो उनीहरूको चाहिँ सुविधामा चाहिँ उनीहरूको तलबमा चाहिँ उनीहरूले चाहिँ अब खाएर उडाएर चाहिँ सक्छन्। जो अब आधा आउँछ त्यसमा चाहिँ अब चाहिँ यहाँ ब्युरोक्रेसीमा चाहिँ नेतृत्व चाहिँ अब नेताहरूले चाहिँ अब भ्रष्टाचार गरेर चाहिँ कमिसन खाएर चाहिँ सक्छन् अनि चाहिँ तपाईँको 10-15% पनि यहाँ काम लाग्दैन। त्यही भएर त नेपालमा चाहिँ विकास भइरहेको छैन। त्यसकारण चाहिँ एमसिसी चाहिँ अब राष्ट्रियताको चाहिँ एउटा
रक्षाको निम्ति, जनताको चाहिँ अब चाहिँ जनतन्त्रको चाहिँ रक्षाको निम्ति अब र चाहिँ देश विकासको चाहिँ आत्मनिर्भर अब एउटा मोडेललाई चाहिँ स्थापित गर्नको निम्ति यो चाहिँ बिल्कुल चाहिँ लिन हुँदैन र खारेज गर्नुपर्छ भन्ने चाहिँ अभियानमा म चाहिँ त्यही अब ओलीजीको पार्टी भनौँ तत्कालीन नेकपाको केन्द्रीय सदस्य हुँदाहुँदै ओलीजी चाहिँ यसलाई पास गर्नुपर्छ चाहिँ भनेर हठात र बलात् चाहिँ अब जबरजस्ती चाहिँ गर्दै हुनुहुन्थ्यो सदनबाट। म चाहिँ अब चाहिँ भनौँ अब एक्लै दुक्लै छन्, अरू पनि केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ हाम्रो साथमा। हामी केही साथीहरू चाहिँ अब सडकबाटै जाने अब चाहिँ सरकारका विरुद्धमा एमसिसी चाहिँ खारेज अभियान चाहिँ सञ्चालन गरेका छौँ र त्यो अद्यापि जारी चाहिँ छ। र मलाई लाग्छ अब चाहिँ फेरि अब यो चाहिँ शेरबहादुर देउवाको जो नेतृत्वको सरकार आएको छ होइन, अब यसमा त यो एमसिसी भित्र्याउने नै जाने अब देउबा जाने प्रधानमन्त्री र चाहिँ उहाँको अर्थमन्त्री जाने ज्ञानेन्द्र शाही भएको चाहिँ बेलामा चाहिँ अब यो भित्रिएको हो। अब साम्राज्यवादको जाने एउटा चाहिँ जाने मानेको जाने अब चाहिँ एउटा वफादार सेवकको रूपमा जाने अब जाने देउबाजी चिर परिचितै हुनुहुन्छ जाने अब जाने यहाँ होइन। कैयौँ जाने एनजिओ आइएनजिओहरू जाने उहाँले श्रीमतीले चाहिँ लिड गरिरहनु भएको छ, जो चाहिँ समाजवादी चाहिँ विश्व व्यवस्थालाई जाने एउटा मलजल गर्ने हिसाबले चाहिँ सञ्चालित छन्। यो सबै जाने परिस्थितिमा अब फेरि जाने अब यो एमसिसी पारित हुने एउटा ठुलो डिजाइन चाहिँ भइरहेको छ। अब मलाई के लाग्छ भनेपछि अब जति जति चाहिँ अब जाने यहाँ एमसिसी पास गरेर जाने खालको षड्यन्त्रहरू चाहिँ हुँदै जान्छ, त्यति त्यति जनता जाने फेरि एकदम चाहिँ जागरुक भइरहेको छ र ठुलो खबरदारी चाहिँ भइरहेको छ। म एउटा कुरा दोहोऱ्याउँ, अब मैले एक ठाउँ अर्को ठाउँ पनि भनेको थिएँ कि जाने यति धेरै जाने विरोध चाहिँ सम्भवतः नेपालमा कुनै पनि एजेन्डाको भएको छैन जनस्तरबाटमा चाहिँ। अब नारायण शर्मा जनयुद्धका डिजाइनर मध्ये एक व्यक्ति हुनुहुन्छ, 19 जना मध्येमा एकजना हो। उहाँले एमसिसी बारेमा के भन्नुभयो सुनिहाल्नुभयो। एमसिसी देशको लागि कति घातक छ, नेपाली जनताको लागि कति घातक छ, तथाकथित जलस्रोत विकासको नाममा, तथाकथित सडक सञ्जाल विकासको नाममा आउन खोजेको यो एमसिसी अमेरिकाको युद्ध उन्मादसँग जोडिएको छ। भारतको नेपालको जल सम्पदामाथि हस्तक्षेप गर्ने दीर्घकालीन रणनीतिसँग जोडिएको छ। त्यसैले यो एमसिसीलाई जसरी पनि संसदमा प्रवेश गर्न दिन हुँदैन। संसदमा प्रवेश भइहाल्यो भने सांसदहरूले यसलाई असफल तुल्याउनुपर्छ। सांसदहरूले असफल तुल्याउन सक्नु भएन भने यसका विरुद्ध नेपाली जनता जाग्नेछन्। सांसदजीहरूलाई भोलि फेरि अर्को चुनावको निम्ति जनताका घर घरमा गएर मत माग्न बाटो बन्द हुनेछ। यो कुरा ख्याल गर्नुहोस्। जनता तपाईहरूप्रति आक्रोशित हुनेछन्। तपाईहरूलाई मत होइन, तपाईहरूका गालामा कालो मोसो दलेर जनताले गाउँ गाउँबाट लखेट्ने अवस्था आउनेछ। त्यो बेलामा फेरि नेपाली सेनाको दमन नेपाली जनताले भोग्नुपर्ने अवस्था हुनेछ। नेपालको सेनाले, नेपालको सुरक्षाकर्मीले नेपाली जनतामाथि दमन गर्नुपर्ने अवस्था त्यति बेला रहने छैन। नेपाली सेनाको, नेपाली सुरक्षाकर्मीको अधिकार समेत अमेरिकी सुरक्षा निकायको निर्देशनमा चल्नुपर्ने बाध्यात्मक अवस्था हुनेछ। त्यति बेला प्रधानमन्त्री जोसुकै बसोस्, नेपालको प्रधानमन्त्रीको कुर्सीमा जोसुकै बसोस्, त्यो अमेरिकाको कठपुतलीको रूपमा रहनुपर्ने बाध्यता हुनेछ। अमेरिकाको एमसिसीले निर्देशित गरेको, एमसिसीले चाहेअनुसार अमेरिकी सेना आउनेछन्। एमसिसीले चाहेअनुसार नेपालमा हरेक गतिविधिहरू अमेरिकी सेनाले गर्न थाल्नेछ। त्यति बेला अमेरिकी सेनाको निर्देशन बमोजिम, अमेरिकी सेनाको खटन पटन बमोजिम नेपालको सम्पूर्ण सुरक्षा निकाय चल्नुपर्ने अवस्था हुनेछ। त्यसैले सांसद महोदयहरू यसलाई असफल तुल्याउनुहोस्। संविधानमा लेखिएको, तपाईहरूले 8 वर्ष समय लगाएर लेखेको संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद लेख्नुभएको छ। समाजवादमा प्रवेश गर्नुहोस्, देशलाई समाजवादतर्फ लैजानुहोस्। देशलाई समाजवादतर्फ लैजानको निम्ति विदेशी सहयोगको आवश्यकता पर्दैन। देशभित्रै आत्मनिर्भर अर्थतन्त्रको विकास गराउने तमाम हामीसँग आधारहरू छन्। ती आधारहरू
ती पूर्वाधारहरू प्रयोग गरौँ। जल सम्पदाको भण्डार छ, कृषि उत्पादनको भण्डार छ, पेट्रोलियम पदार्थको भण्डार छ, उत्खनन गर्ने तमाम वस्तुहरू छन् हामीहरूसँग। ती सबै उत्खनन गर्ने वस्तुहरूमा विदेशीहरूको कब्जा जमाउने रणनीतिलाई असफल बनाउन जरुरी छ। आजलाई यति मात्र। धन्यवाद।